अब त आज कलेज आइयो कलेज नजिकै ठ्याक्कै गेटमा आइहाल्यो अङ्कल के छ अङ्कल सन्डे हुन्छ एकदम ठिक हुन्छ नि अङ्कल हैन ला यार अब त ढोका पनि बन्द भइसक्यो हामी दिदी भइसक्यौँ नि अब साथी यार अब छोडी कराउँछ यार म्याडम सर समाज भनेको के हो भाइ तिमीहरू किन ढिला रविन्द्र किरण होइन कि सर आउँदै होला सर म चाँडै नै मेरो जुत्ता भएर आउँदा पछि ठ्याक्क च्यातिएको सर अनि त्यही भएर यसो जुत्ता सिलाउनु लाग्यो 2 घन्टा लागिदिएको सर त्यही भएर मलाई चाहिँ अब यस्तै ढिलो भयो सर माफ गरिदिनु न सर पछि किन ढिलो भएछ सर म पनि उसँगै उसकै साथी बस्देको बाघको साथी बिरालो बसेर रहेछ आज पहिलो दिन भएर मैले तिमीहरूलाई एक्सक्युज दिएँ अबदेखि बाहिर ढिला नगर ल बस आफ्नो ठाउँमा ल बस थ्याङ्क यू सर ल अहिलेलाई चाहिँ यति नै भयो त्यो साथी गरेर तिमीहरू पछि आउनेहरू पनि म 5 मिनटको लागि बाहिर गएँ त्यस्तै त हो आज अब त्यहाँ पनि खायो अब मस्त मजाले शीतल छ यो देखिको भ्याट चल्छ नि ल भ्याएको भाइ बुक निकाल्नु त सर मेरो यहाँ भएको पैसा आधा सर पैसा आयो कसरी होला पैसा केमा राखेको पैसा सर अहिले ब्रेक टाइमसम्म त ब्यागमै थियो अहिले ब्रेक टाइममा त आउँदा छैन सर यसमा बाबु कति पैसा थियो र अनि धेरै थियो पैसा 500 जति थियो सर मेरो ब्यागमा ओहो 500 रुपैयाँ थियो र बाबु पैसा कहाँ 500 थियो जम्मा 250 रुपैयाँ थियो तिमीलाई चाहिँ कसरी थाहा भयो मेरो पैसा कति छ ए भनेपछि तिमीले फोन चोरेको बाबु के तिमीले पैसा झिकेको रहेछ होला बाबु यता हेर्नु लागो हो सर मेरो आफ्नो कपी किन्नु थियो सर त्यही भएर मैले निकालेको हो सर मलाई गल्ती भयो सर माफ गरिदिनु न सर है सर यसरी चोरी हो त बाबु अनि पैसा साथीको पैसा साथीलाई पनि चाहिन्छ नि त पैसा के भनेर लिएर आएको घरबाट उसलाई पनि कपी किन्नु पर्ला नि त बाबु यसरी चोर्नु हुँदैन ल आजलाई भइगयो अब यस्तो गल्ती अब नगर तिमीलाई यदि चाहिएको नि हो भनेदेखि त मसँग मागेको भयो हुन्थ्यो नि त बाबु साथीहरूसँग पनि मागेको भयो हुन्थ्यो झिकेको पैसा दिउँ न त बाबु अबदेखि बाहिर यस्तो गल्ती नगर यदि चाहियो भने मसँग माग ल त्यो पैसा झिकेर बाबु